हेलो वेलकम बैक टू माय चैनल र हजुरलाई मेरो च्यानलमा स्वागत छ आज चाहिँ मैले यो बंगाली मिसिन जो हेर्न सक्छौ यो राइस कटर भनिरा छ राइस कटर अथवा ब्रस्टिमा भन्छ यो चाहिँ हाम्रो बंगालीले चाहिँ राइस कटर भनेर स्पेशल नाम दिएको छ जस्तो यो हेर्न सक्छौ चित्र पनि धान काट्नको लागि गहुँ काट्नको लागि युज गर्ने भनेर राइस कटर मिल भनेको छ र यो चाहिँ ब्याकप्याक सिस्टम हो फ्लेक्सिबल कभरमा भएको जस्तो हामीले एउटा चाहिँ हाम्रो मेरो यदि भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ अर्को पनि एउटा स्ट्रेटवाला चाहिँ मैले ब्रस्टिमर अनबक्सिङ गरेको थिएँ यो चाहिँ अहिले ब्याकप्याकवाला अथवा भिर्ने किसिमको ब्याकप्याक हो उनीहरूले यसो ब्याग बोक्या जस्तरी हो नि अनि त्यसपछि चाहिँ फ्लेक्सिबल कभरको मार्फत यसलाई चाहिँ काट्न सकिन्छ धान काट्नको लागि इजीको लागि धेरै लामो समयसम्म चाहिँ प्रयोग गर्नको लागि चाहिँ हो यो जस्तो अब यसमा चाहिँ टिटिबिजी 520 भनेर 52 सिसीको प्रोफेसनल सिरिजको लेखिरहेको छ बङ्गाली ब्रान्ड राम्रै हुन्छ चाइनिज ब्रान्ड हो हुन त अनि यतातिर हामी हेर्न सक्छौँ जस्तो यहाँ डिस्प्लेसमेन्ट भनेको चाहिँ 52 सिसी हो इन्जिनको यसको मोडल नम्बर अनि रेटेड पावर 2.2 किलो वाट्स 7500 आरपिएम अनि यिनी लेखेको छ 1200 ml अनि त्यही वेट देखाएको छ अनि यसको कार्टुनको ल यसलाई ढिला नगरेर चाहिँ अनबक्सिङ गरिहालौँ के छ यसको भित्र हेरौँ हल्का प्याकेजिङ ड्यामेज भएको छ यसको प्राइस चाहिँ त्यही 22,000 जति पर्छ 22,000 जति पर्छ यसको प्राइस चाहिँ यो चाहिँ हाम्रो गहुँ धानहरू काट्नको लागि एकदम राम्रो छ यो अनि सुरुमै हेरौँ अब सुरुमा चाहिँ यो हाम्रो फ्युल क्यानिस्टर छ यो चाहिँ हाम्रो 25:1 रेसियो जस्तो 1 लिटर पेट्रोलमा चाहिँ हामीले 40 ml हाल्नुपर्छ यसको चाहिँ ऊ पेट्रोल जस्तो 1 लिटर पेट्रोल भयो भने 40 ml हाल्नुपर्छ यता 25:1 लेखेको छ हो यता साइडतिर हामीले हेरेर गर्न सक्छौँ यो चाहिँ मैले कुनै दिन भिडियो बनाउँछु यसको पनि छुट्टै अनि हामी सामान के आछ भने पनि हामी यो चाहिँ हाम्रो फ्रेम भयो जस्तो यहाँ चित्रमा देखा अनुसारको भयो यो सबै अट्याचमेन्टको भिडियो छुट्टी हुनेछ आज चाहिँ मैले अनबक्सिङ मात्रै गरेको यो आएको छ बक्स आएको थियो अनि त्यसपछि यो अनि यो ब्रस्टिमा आएको छ जस्तो अब घाँसहरू मसिनो घाँसहरू काट्नको लागि के छ आएको छ यो चाहिँ ब्रस्टिमर यो कस्तो छ अब सबै प्रडक्टहरू चाहिँ युज गरेपछि मात्रै थाहा हुन्छ नर्मल यो ब्रस्टिमर आएको छ ब्रस हेड अनि त्यसपछि अर्को चाहिँ हाम्रो कलोज ड्रम आएको छ यिनी सबै अट्याच गरेर हेर्छु त्यसो यसको भिडियो चाहिँ छुट्टै हुनेछ अहिले चाहिँ मैले मेन कुराहरू के आएको छ भनेर अनि ह्यान्डलहरू जस्तो यो ह्यान्डल हेर्न सक्छौँ अनि सबै अट्याच गर्छौँ अट्याच गरिसकेपछि सबै कुरा म देखाउनेछु त्यो कम्प्लिट भिडियो अथवा फोटोहरू अपलोड गर्नेछु म यदि फोटो हेर्न चाहनुहुन्छ भने सुनार मर्मत केन्द्र भनेर फेसबुकमा सर्च गर्नु होला त्यहाँ पनि भेटाउनुहुन्छ हजुरहरूले यो चाहिँ ह्यान्डल आएको छ यतातिरको यो गार्ड आएको छ यो हाम्रो जस्तो प्रोटेक्सनको लागि जस्तो छिटा अथवा कहिले कसो ब्लेड टुक्रेर अथवा कुनै ढुङ्गाहरू सत्रेर नआओस् भन्नको लागि हो यसको पनि अट्याचमेन्ट त्यस्तरी गरेको हुन्छ ह्यान्डल डन्डी लागेको हुन्छ यसको फुल अट्याचमेन्टको भिडियो आउनेछ अरू ब्लेड आएको छ यसमा जस्तो यसमा चाहिँ यो 3-piece ब्लेड आएको छ 3-tooth होला यो चाहिँ हाम्रो घाँस सास काट्नको लागि हो यो 3-वाला आएको छ 3-वाला 80 दाँतसम्मको आउँछ यो चाहिँ 3-piece 3-वाला आउँछ 2-वाला पनि आउँछ तर यसमा चाहिँ 3-वाला आएको छ जति धेरै दाँत भयो त्यति स्मुथ काट्छ र ढिलो काट्छ अब थोरै भएपछि छिटो तर रफ काट्ने भयो अनि यो चाहिँ हाम्रो 60 tooth हो क्या है 80 tooth मात्रै लगाएको छ भनेपछि 80 दाँतवाला हो यो चाहिँ हाम्रो धान काट्नको लागि प्रयोग गरिने भयो एकदम सब ब्ल्याकमै छ यो धान काट्नलाई प्रयोग गर्ने भयो यिनको फिटिङहरू सबै आउनेछ धान गहुँ जे काटे पनि भयो अनि यो चाहिँ हाम्रो गार्ड भनेपछि त्यसलाई अलिकति हल्का प्याकेजिङमा कुचेको रहेछ यो चाहिँ नर्मल्ली मिलिहाल्छ अनि सबै